तपाईँहरू जस्तो सामाजिक अभियन्ता इन्टरभ्यू दिने बोल्ने मान्छेहरूको यति बेला ट्राई म्याम छ अरे मार्केटतिर भनेर भन्छन्, तपाईँलाई कतिको डर लागेको छ? के ट्राई म्याम हुने भन्नुहोस्, किन ट्राई म्याम हुने? कानुनको परिधिभित्र, संविधानको परिधिभित्र बोल्दा के को ट्राई म्याम हुने? तपाईँलाई डर लागेको छैन? मलाई के को डर भन्नुहोस् त, कसले के गर्ने? मलाई मेरो मौलिक अधिकार छ बोल्ने, विश्लेषण गर्दै आएको छु, सबैभन्दा सिनियर मान्छे भइसकेँ म, होइन? भन्नुहोस् त, यिनीहरूले राजनीति वर्तमानका कतिवटा प्रधानमन्त्री भन्नुहोस्, तिनीहरूले राजनीति गर्नुभन्दा अगाडि मैले राजनीति जीवन सुरु गरेको हुँ। मुख चलाउँदा दुर्गा प्रसाईको हालत हेर्नु त के भयो, देख्नु थाहा पाउनु भयो नि होइन? थाहा पाएँ, तर दुर्गा प्रसाई जस्तो एउटा व्यक्तिले अर्काको भरोसामा एकैचोटि छ्याप्प त्यो प्रकाशित गर्न हुने थियो, बुझेर जाँचेर है ठिक बेठिक आफूले मनले जानेर मात्र गर्नुपर्थ्यो। अब कसैले उहाँलाई पठाइदियो होइन, त्यो पठाएको भरमा चाहिँ नि त्यो फ्याक्ट उहाँले त्यो बोल्नु नहुने थियो जस्तो लाग्छ मलाई। र मलाई गलत चिज प्रसारण गर्नुभयो भन्ने तपाईँलाई लागेछ? गलत चिज नै भन्ने छ ल मलाई, किनभने त्यो कुनै ठोस प्रमाण भएको केही विषयवस्तु होइन, त्यस्तो होइन होइन। एउटा कुरो के छ भने मैले अरू इन्टरभ्यूमा साथीहरूलाई नि भने, एउटा कुरो कसैले पनि लगानी गर्छ भने त्यसको 10 वर्ष 5 वर्षभित्रमा यति कमाउँछु भनेर लगानी गर्छ, नत्र किन लगानी गर्छ भन्नुहोस् त, होइन? अब भन्नुहोस् एउटा एक्जाम्पल लगायो कि, बालुवामा पानी त कसैले हाल्दैन, बालुवामा पानी हाल्यो भने के हुन्छ, तल झर्छ। तर त्यही बालुवामा पानीको साथसाथ एउटा केही बिउ रोपिदिनु भयो भने त्यो बिउ पलाउँछ, 4 वर्ष 5 वर्षभित्र मलाई चाहिने मतलब फल दिन्छ, होइन त? त्यही बालुवा पनि दिन्छ नि, जस्तो बदाम रोप्यो बदाम आउँछ, सगरखण्ड रोप्यो सगरखण्ड आउँछ, बालुवा पनि त उत्पत्ति हुन्छ नि। त अब एउटा आँप रोप किन रोप्छ, म किन आँप रोप्छु भने यो आँप 5 वर्षपछि फल्छ, अहिले त भोलि त फल्दैन, अहिलेको अहिले त फल्दैन, तर 5 वर्षपछि म बाँच्यो भने मै खाउँला, होइन मेरा छोरा नातिले खाला भनेर त्यो रिटर्न के, आँप रोप्नु इन्भेस्टमेन्ट भयो, रिटर्न भने त्यसको फल भयो। अब त्यो फल 50 वर्षमा आउँछ त्यो पनि मलाई थाहा छ, तर 5 वर्षपछि मात्र आउँछ भने अब मेरो उमेर मेरो अवस्था हेरेर पो मैले त्यो आँप लगाउनुपर्छ। अब मेरो 78 वर्षको उमेर भयो, म 83 वर्ष 84 वर्ष बाँचेन मैले आँप खान पाउँछु भने, अब केपी शर्मा ओलीको दा उमेर 75 भइसक्यो, हेर्नुहोस् उनको सन्तान छैनन्, आज जाने हो कि भोलि जाने थाहा छैन, जीवनको ग्यारेन्टी त कसैसँग छैन, दुईचोटि त उनले चाहिँ के अरे तपाईँको यो किडनी फेरेका छन् होइन, दिनको 25 वटा दबाई खान्छन् होइन, अब दबाईले बाँचेर चाहिँ ट्याउँ ट्याउँ बोलेर हिँडिरहेछन् भने उनको जीवनको त के भरोसा उनलाई नै छैन, होइन? जीवन त जसको पनि जान्छ नि, उनी के इमोर्टल हुने 100 वर्ष बाँच्ने होइन नि, त्यसैले उनको जीवन हेरेर उनको अवस्था हेरेर उनले चाहिँ त्यो त्यो लगानी गरेका छन्, त्यसको बेनिफिट त्यसको फाइदा आउने त 5-7 वर्ष 10 वर्षपछि हो भने, 10 वर्षपछि उनी रहन्छन् रहँदैन उनलाई पनि थाहा छैन, उनको खानी छोराछोरी पनि कोही छैनन्। होइन तपाईँले दुर्गा केपी शर्मा ओलीले कम्बोडियामा लगानी गर्नुभएको रहेछ भन्दै हुनुहुन्छ र? त्यही त छैन त, मैले केही त भन्दैरहेको छु नि, लगानी गरेको छैन, लगानी के कारणले गर्छ त, त्यत्रो आँपको बोट लगाउने कुरा गरिदिइसकेँ तपाईँलाई, भन्नुहोस् न, उहाँको फल खाने मान्छे कोही छैन, कोही छैन, कोही छैन, लगानी गरेका छैनन् भनेर भन्नु। त्यसो भए दुर्गा प्रसाईलाई चाहिँ त्यो खालको सूचना दिने, त्यो खालको झुक्क्याउने किन, त्यो खालको झुट? अब यो चाहिँ के भयो, यो के भयो भने निकै निकट व्यक्ति हो दुर्गा प्रसाईको, नजिकको मान्छे? म केपीको नजिक मान्छे हो नि, म कोसँग नजिक छैन अहिले नेपालको पोलिटिकल मतलब सिनारीमा देखिने मान्छे, देउबा हुनुहुन्छ मेरो साथी नै हो, यही घरमा आएर मतलब के भने भात खाएको छैन उनले, होइन? उनीसँग घुमिया छु अनि किन उसले राम्रो गरेको छ, राम्रो गर्दैन भन्ने हो, नराम्रो गरेको छ नराम्रो भन्ने, उनको पार्टीको म कार्यकर्ता होइन, उनले मलाई चाहिँ भोलि मन्त्री बनाउँछन् भन्ने मलाई आशा छैन। त्यसो भए दुर्गा प्रसाईले त्यो झुटको पुलिन्दा चाहिँ किन प्रसारण गर्नु हो? त्यो झुटको पुलिन्दा भन्नुभन्दा एउटा साइकोलोजिकल्ली मनोविज्ञानले के भन्छ भने, कुनै पनि कुरा मान्छेमा थोपरिँदै गइसकेपछि त्यो एउटा मस्तिष्कभरि नै मतलब के भने त्यो विद्रोहीपना आयो, जसको केपी शर्मा ओलीको विरोधमा उनको मस्तिष्क जम्दै गयो, त्यो उनले जहाँ पनि मतलब कि हेर्दा केपी शर्मा ओली गलत देख्दै गए, बढ्ता भएको हुनाले उनले चाहिँ त्यो चाहिँ जुन कागज आयो त्यसलाई गहिरेर पढेनन् कि, गहिरेर पढेनन् र त्यसको नतिजा के हुन्छ भोलि भन्ने कुरा सोच्न पनि सकेनन्, किन हिजो पनि गाली गरिराख्या बाजेले हजुरबाले बदमासी गरे,
हजुरबाले फलानो गरे, तर हजुरबाले चाहिँ नि मतलब के पनि गिरीबन्धु बिगारे चाहिँ भन्दैन है उखे, गिरीबन्धुबाट हजुरबाले चाहिँ अरबौँ कमाए भन्दैन, गिरीबन्धुको चाहिँ छोड्छ छोड्छन् अरू सबै भन्दैन फेरि त्यो भन्दा त्यस्तो हलुका रूपमा उहाँले लिनुभयो त्यो लिनु हुँदैन, यो उहाँको महाभूल हो एकदम होइन महाभूल महा नभन्नुहोस् न उहाँको भूल हो, किनभने उहाँ जस्तो एउटा म पनि दुर्गा प्रसाईलाई अब सकिनुभयो त्यो भूलले त्यस कारणले सकिनु भएको छैन, दुर्गा प्रसाई सकिएको छैन कहाँ सकिन्छ हिरासतमा हुनुहुन्छ होइन हिरासतमा हुँदैमा दुःख होइन के को भर्खर त उहाँको 50 वर्ष उमेर छ के को बुढेसकाल, हामी अहिले 78 वर्षमा बोलिरहेछौँ चम्किरहेका छौँ क्यान्सर सर्भाइभर मान्छे ठिक छ त कति बाँचौँला भनेर भन्दै होइन ठिकै छ किन जेलमा जाने होइन पेसा व्यवसाय गरेको होइन उहाँ उहाँले रहरले गा होइन नि त होइन हिजो अस्ति जसरी बोल्नुभयो त्यसरी उहाँले बोलिदिनु भयो बोलेको आधारमा मतलब के भनेदेखि केपीले चाहिँ माउको पा यो त हुँदै होइन यो त फेकै हो किन मेन त्यसको चाहिँ नि ऊ चाहिँ टार्गेटेड मान्छे को भने केपी हो, केपीलाई कुनै किसिम शङ्का लाग्थ्यो थियो भने यो कारवाही गरिदिन्थ्यो, केपीलाई ड्रिड ऊ छ के मलाई मेरो सिग्नेचर पनि होइन मैले गरे पनि होइन मैले राखेकै छैन यसले बोल्छ भने यो त म जित्छु मैले चाहिँ मतलब मेरो आफ्नो छवि राम्रो बनाउँछु एउटा त्यो गऱ्यो उसले दिमागमा, अर्को 7 गते भोलि केपीको पनि मतलब कि आन्दोलन डिक्लेयर गरेका थियो उसले पनि आन्दोलन डिक्लेयर गरेका थियो होइन त्यसलाई निस्तेज गर्न पनि आफ्नो आन्दोलनलाई बढी बढावा दिन पनि उसले टाइमली चाहिँ ठ्याक स्विच अफ गरिदिइहाल्यो हानिदिइहाल्यो कुरो चाहिँ त्यो दुर्गा छैन कहाँ सकियो केपी ओलीको पन्जाबबाट फुस्केर सुन्नुहोस् न होइन देश नै विप्लव गर्छु देश मतलब के भने द्रोही भएर चाहिँ केपी चाहिँ नि जेल परे बिर्सिनु तपाईँले देशद्रोहीमा मतलब राष्ट्रद्रोहीमा चाहिँ परे होइन केपी उहाँ त क्रान्तिको लागि पर्नुभयो के को क्रान्ति सानो क्रान्ति हुन्छ नचाहिने कुरा के को चाहिँ पञ्चायतमा के बिग्रेको थियो उनी चाहिँ देशद्रोहमा लागे बताउनुहोस् मलाई किन मान्छे चाहिँ काटेर हिँडे पञ्चायतमा स्वतन्त्रता थिएन किन थिएन अभिव्यक्ति स्वतन्त्र कसले भने कसले कसले हे तेरिका तपाईँ कुरा गर्नुहुन्छ प्रेस स्वतन्त्रता पनि थियो कानुन हेर्नु संविधान हेर्नुहोस् न तर तरिकाले एक्सप्रेस गर्नु पऱ्यो कि अहिले पनि त प्रेस स्वतन्त्रता छ नि सबै कुरो स्वतन्त्र किन चाहिँ जेल हाले दुर्गालाई ल बताउनुहोस् पञ्चायत व्यवस्था र चाहिँ यो व्यवस्थामा के फरक छ अहिले दुर्गा प्रसाईलाई जेल हालेर गलत गर्यो तपाईँले यस्तो पक्ष होइन हरेक जेल हालेर गलत गर्यो नभन्नुहोस् न तपाईँले मलाई के भन्नुभयो भने राजाको पिरियडमा बोल्ने स्वतन्त्रता थिएन अब अहिले पनि त रहन्छ नि बोल्ने स्वतन्त्रता दुर्गा प्रसाईजीले त मानहानी गर्नुभयो नि त देशको प्रधानमन्त्रीको होइन हिजो पनि मतलब केपी शर्मा ओलीले चाहिँ मतलब के भने राष्ट्रको अहित गर्न राजालाई हटाउन या गणतन्त्र स्थापना गर्न कम्युनिजम स्थापना गर्न उनी गरे हामी पनि त त्यही त्यही बोलिरहेका थियौँ हामीले बोल्ने तरिका बेग्लै उसको बोल्ने तरिका बेग्लै भयो उज्याल पऱ्यो हामी परेन पञ्चायत टाइममा म त परेन मै निस्किन्छ चिन्तै नगर्नुहोस् दुर्गा प्रसाई निस्किन सक्छ नि त्यहाँ तेरिका के भने तपाईँ निस्किहाल्छ नि कुन ठुलो कुरो के अपराध होइन होइन केपी शर्मा ओलीको पन्जा अहिले माथि छ ठिक छ भोलि केपी मौका पायो भने छोड्नुहुन्छ केपी शर्मा कति बाँच्नुहुन्छ कति उहाँको राज्य व्यवस्था चल्छ भन्नुहोस् न मलाई एमाले पार्टी छ त एमाले पार्टी नै छ केपी हुँदैन त एमाले पार्टी अर्कैको हातको कब्जामा जान्छ भोलि भीम रावलको पार्टी कब्जामा जान्छ तपाईँ के गर्नुहुन्छ अहिले पनि भीम रावलले त छोडा छैन एमाले त्यसो भए दुर्गा प्रसाईलाई केही हुँदैन दुई चार दिन होइन केही क्षति हुँदैन भोलि चाहिँ मतलब के अस्पताल जान्छन् गएर बस्छन् होइन कुनै किसिमको ऊ पऱ्यो भने उनलाई चाहिँ क्यान्सर मतलब पीडित हुन् होइन त्यसकारण उहाँलाई चाहिँ मतलब के भने वास्तवमा डक्टरले पनि हेर्छ विश्लेषकहरूले दुर्गा प्रसाई त्यस्तो कुनै दुःख झेल्ने प्रतिरोध झेल्न सक्ने त्यो मनस्थिति भएको मान्छे पनि होइन उहाँ एकदम कमजोर मनस्थितिको मान्छे हो बाहिर बाहिर भन्दै हिँड्नु त राज्यले अब हिरासतमा जेलमा राखिसकेपछि उहाँले त सबै खटाउन सक्नुहुन्न केपी हजुरबासँग उहाँ अब सम्झौताकोमा नगइ पहिलो कुरा मलाई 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 प्रश्न गर्नु तपाईँले भने अनुसार उहाँले मान्छे मार्नु भएको छ भन्नुहोस् मारे छैन है मार्ने भएको विश्वास मान्छे मारेको अभियोग पनि लगाउँदैछ नि त उहाँले झापामा उहाँ ड्राइभर त मार्नुभयो नि होइन भारतीय ड्राइभर मार्नुभयो त्यो मुद्दा सबै आकर्षित हुन्छ होइन त्यो कसरी आकर्षित हुन्छ नचाहिने कुरो नगर्नुहोस् न के कसरी उब्जाउनु पाइन्छ भोलि जाने मात्र के अदालत छैन वकिल छैनन् न्यायाधीश छैन जेवायु गर्न पाइन्छ राणा शासन हो यो कुरा गर्नुहुन्छ
दुर्गा प्रसाईसँग विदेशबाट भारतीय डाकुहरूलाईसम्म यहाँबाट फोन गर्ने, ब्याङ्करहरूलाई धम्क्याउने, असुली गर्ने, त्यो खालको सङ्गठित अपराध पनि उहाँले गर्नुहुँदो रहेछ, त्यसमा फस्नुहुन्न दुर्गा प्रसाई चाहिँ? अब हेर्नुहोस् न, उहाँको दुई तिनवटा ल्यापटप अहिले सिआइबीले कब्जा गरेको छ, सातवटा मोबाइल पनि कब्जा गरेको छ। अब त्यसबाट के निस्किन्छ, अब त्यो त हामीलाई पनि कति कुरो थाहा छैन नि। त्यसबाट निस्केर अनुसन्धानमा ल्याएर उहाँले कतै मान्छे मार्न भएको छ, कतै डकैती गर्नु भएको छ, कतै मतलब के भने सुपारी दिनु भएको छ, लिनु भएको छ, निस्किन्छ भने कारवाहीमा पर्नुहुन्छ। तर त्यो पनि कारवाही के हुन्छ र एक वर्ष दुई वर्ष जेल हुन्छ, त्यसपछि निस्किहाल्नुहुन्छ धरोटीमा। होइन, दुर्गा प्रसाई एक वर्ष दुई वर्ष जेल खप्न सक्ने मान्छे हो र त्यही क्या, परेपछि के गर्ने, मर्नु भएन त्यहाँ, सम्झौता गर्नु होइन धेरै भनेर मान्छेले भन्नु, कसरी सम्झौता गर्ने, अब के बिगेर दुर्गालाई भेट्दैन पक्कै, के को सम्झौता गर्ने भन्नुहुन्छ? होइन, केपी ओलीसँग सम्झौता गर्न दुर्गा प्रसाई जाने त जेलबाट जाने कुरो भएन, केपी चाहिँ जेलमा गएर गर्ने कुरा नि भएन। त्यस कारणले यो चाहिँ कुनै ठुलो बबन्डर केही भएको छैन। उहाँलाई साइबर क्राइममा अहिले के भयो, साइबर क्राइम मात्रै भनेको छ है, साइबर क्राइममा कुनै ठुलो चाहिँ मतलब अस्ति पहिले पनि त साइबर क्राइममा पर्न 2 लाख रुपियाँ कि 1 लाख रुपियाँ धरोटीमा छुट्नु भएको छ, अहिले पनि छुट्नुहुन्छ। त्यही मात्र हो भने, त्योभन्दा बढी हो भने खोज तलास गर्नु, गरेर फेला पार्नु हो भने उहाँको चाहिँ अपराध अनुसारको दण्ड हुन्छ। त्यो दण्ड भने जीवनभर चाहिँ सडाउनु सक्दैन नि त कसैले कसैलाई। तर अब दुर्गा प्रसाई राजनीतिक रूपमा सकियो, अब उसको अभियान तुहिन्छ, उसले अभियान कुनै ल्याएर हिँड्न सक्ने नैतिकता पनि भएन, यस्तो झुट कुरा बोल्नु हुँदैछ भनेर मान्छे जनतामा म्यासेज त भयो। अब तपाईँको हेर्नुहोस्, केपी शर्मा ओली 100% झुट बोल्दा तपाईँ चुप लाएर बस्नुहुन्छ होइन? उसले चाहिँ 100% अनि भुल बोल्दैन नि त, बोल्दैन भनेर त भन्नु, देशको प्रधानमन्त्री केपी 100% झुट बोल्नुहुन्छ? यो देशको प्रधानमन्त्री भन्दिनँ म, केपी शर्मा ओली भनेको नेकपा एमालेको मतलब के भने पहिले कार्यकर्ता थिए, त्यसपछि सानो नेता भए, त्यही हुँदाहुँदा ठुलो नेता भए है। उनले सुरुदेखिकै मतलब के भने झुटको खेती त गर्दै आएछन् नि, 100% लगभग बुझिहाल्यो भने ठट्टा गरे जस्तो गरिदिन्छन्, नबुझ्दा सिरियस भइदिन्छ, हो क्यारे बनाइदिन्छन्, मान्छे गफ गर्दा गर्दै ए केपीजीले भने त गजब ल ठ्याक्कै मिल्यो भनेर त्यसरी निस्किन्छन् मान्छे। 2-3 वर्ष अगाडि केपी शर्मा ओली र दुर्गा प्रसाईको जुन किसिमको रिलेसन थियो, नाति हजुरबाको रिलेसन थियो, दुर्गा प्रसाईले दिएको गाडीमा केपी ओलीजी झापातिर सवार गर्नुभयो, चढ्नुभयो, हिँड्नुभयो, जुन किसिमको रिलेसन थियो के थियो, अहिले पनि मान्छेले कतै यो राजनीतिमा जे पनि हुनसक्छ, के पनि हुनसक्छ, होइन होइन, दुर्गाले भने नि, दुर्गाले सुन्नुहोस् न, सुन्नुहोस् न, दुर्गाले भने नि केपी शर्माको चुनावको लागि मैले 10 करोडसम्म खर्च गरेको छु, तपाईँले सुन्नुभएको छ, मैले नि सुनेको छु, उनीहरूको बिचमा त्यस्तो दोस्ती थियो। त्योभन्दा अगाडि मतलब के भनेदेखि दुर्गा प्रसाई चाहिँ प्रचण्डजीको चाहिँ नजिक हुनुहुन्थ्यो, उहाँले चाहिँ माओवादी भनेर चाहिँ 5-6 महिना जेल परे नि, तपाईँलाई थाहा छ, जीवन त जेल पर्नु भएन, त्यसपछि निस्किनु भयो होइन। अहिले राम्रो गरिकन मतलब व्यवसाय गरेर बसिया नै हुन्थ्यो मेरो विचारमा, किन व्यवसायीले चाहिँ नि उत्रिनु हुँदैन कि, हामी जस्तो व्यवसाय सेवसाय केही छैन, उमेर पनि भइसक्यो, हामी त उत्रिन्छौँ, सही कुरा बोलिदिन्छौँ भनौँ, उहाँहरूले त सही कुरा बोल्दाखेरि गलत हुन सक्ने सम्भावना हुन्छ व्यवसायीलाईको लागि है। त्यसै उहाँको व्यवसायको दृष्टिकोणले उहाँले यसरी फ्रन्टमा आएर बोल्न नहुने थियो, उहाँको व्यवसाय बिग्रिन सक्थ्यो भन्ने पनि मतलब के मेरो मनमा छ, के उहाँलाई भनि पनि सकेँ मैले। केपी शर्मा ओली र दुर्गा प्रसाईको यो सबै चाहिँ नाटक हुनसक्छ भन्ने तपाईँले लाग्छ? कतिपयले चाहिँ यो जे पनि हुन्छ, होइन नाटक, नाटक त नाटक त होइन, यस्ता धेरै चिजहरू गर्छन् हो, अनेक हुन्छ, नाटक हुनु पनि सक्छ, होइन नाटक त नभन्नुहोस् होइन। भोलि चाहिँ नि मतलब के भनेदेखि बलियो प्रमाण पाएनन् दुर्गालाई सडाउने भने हे गएर छोडिदिन्छ, ए नाति तँलाई चाहिँ नि सबक सिकाएको हुँ बुझिस, त्यही बुझिनस् जानिनस्, त्यस कारण 2-4 दिन यसो सिपाही कहाँ लगेर तेरो चाहिँ नि मतलब के हो भने भातसात खान ल्याउँ मैले, पछि त मलाई सहयोग गर्लास् नि नाति भन्दै हो भने सिद्धि, त्यति त बोल्नु पर्ने, अरू के छ र होइन, के दुर्गा प्रसाई मख त्यति भयो, अब उनीहरू कुमाई कुमाई ठक्कै मिलिहाल्छन् नि। यो दोहोऱ्याएर आउनुको मूल कारण चाहिँ तपाईँलाई के लाग्छ, दुर्गा प्रसाई र केपी ओली झापाका नाति हजुरबा हिजोसँगै उहाँले केन्द्रीय सदस्य बनाइदिनु भएको, उहाँले गाडी साडी दिएको, चुनावमा 10-10 करोड रुपियाँ खर्च दिएको, किन आयो दरा? दुर्गा प्रसाई लोभिरहेछन्, सांसद खोजिरहेको रहेछ, सांसद नपाएपछि चाहिँ यस्तो गरे होइन, अब त्यो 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 चाहिँ नि मान्छेको महत्त्वाकाङ्क्षी मान्छेले अब के सोध्छन् होइन। अब दुर्गा प्रसाई केपीको चाहिँ नि एगेन्स्टमा गएको चाहिँ नि, प्रचण्डको एगेन्स्टमा गएको चाहिँ नि तपाईँको उहाँको जुन चाहिँ नि लोनबाट अस्पताल स्थापित भयो, उहाँहरूले सरकारले लेखेर नि दियो कि तिमी अस्पताल यो यति सयको
र यति जमिन राखेर गर हामी चाहिँ नि ऊ दिन्छौँ एफिलिएसन दिन्छौँ कलेजको होइन भनेर लिखित रूपमा दिएपछि त्यही लिखित रूपमा चाहिँ दिएको एफिलिएसन चाहिँ उनले चाहिँ मतलब के भने कुमारी ब्याङ्कमा राखे कुमारी ब्याङ्कले नि हेऱ्यो सरकारले त भोलि एफिलिएसन दिन्छ किनभने त्यो प्रतिबद्धता हो सरकारको भनेर उसले लगानी पनि गर्यो लगानी गर्यो यिनीहरूले रोकिदिए हेर्नुहोस् अन्तमा गएर सर्वोच्च जानु पऱ्यो दुर्गा प्रसाई होइन सर्वोच्चबाट चाहिँ मतलब के भने डिग्री प्राप्त गर्नुभयो प्राप्त गर्ने निर्णय लिनुभयो अहिले दियो पनि अब दिइसकेपछि उहाँले चाहिँ त्यो त्यो जुन दौरानमा एफिलिएसन पाउने चाहिँ दौरानमा उहाँ जसरी उग्र रूपले चाहिँ प्रचण्डको र चाहिँ केपीको चाहिँ विरोधमा र राजाको पक्षमा जब बोल्नुभयो नि उहाँ एउटा अर्को एउटा फोर्स तयार हुनुभयो के राजनीतिक रूपले अनि उहाँले आफूलाई के सम्झिनु भने ए हिजो त नाथे त्यो चाहिँ नि मतलब के भनेदेखि ए 10 कट्ठा 5 कट्ठा जमिन नभएको केपी ओली हाम्रै चाहिँ नि हजुरबाउ त हो नि के थिएन एउटा चप्पल लाएर हिँड्थ्यो भात खान नपाएर घर घरमा भात खान्थ्यो अहिले प्रधानमन्त्री हुनसक्छ म त ऊभन्दा भैँसी पालेर अझ पैसा भएको मान्छे अहिले पनि जमिन छ भने ऊ हुनसक्छ म हुन सक्दिनँ भन्ने त्यो नभइकन कि आफ्नो व्यवसाय छोडेर आउँछ नि त कस्तो कुरा गरे उहाँले के भन्नुहुन्छ नि म जोगी हो म सन्यासी हुन चाहन्छु यो सबै मुद्दा मामिला मैले सल्टा के गरेँ भने खप्तरमा गएर बाबा बनेर बस्छु होइन त्यो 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 त मान्छेबाट कहिलेकाहीँ भावना त्यस्तो आउँछ तपाईँलाई आउँछ मलाई नै आउँछ दिक्क लागि च्याक्तेरिका बेकार यो चाहिँ भने जस्तो हुन्छ नि जान्छु गएर गाउँ गएर आनन्दले बस्छु भने तपाईँलाई नि लाग्छ मलाई नि लाग्छ कहिले वास्तवमा दुर्गा प्रसाई महत्त्वकाङ्क्षी मान्छे नै हो महत्त्वकाङ्क्षी त्यो त अब उहाँको यो महत्त्वकाङ्क्षा यो कतिको ब्रेक लाग्ने देख्नुहुन्छ होइन अब एउटा कुरो दुर्गा प्रसाईको पक्षमा उहाँको एउटा सिद्धान्तको पक्षमा म पनि अहिले उहाँकै पक्षमा छु तपाईँ दुर्गा प्रसाईको पक्षमा हुनुहुन्छ होइन उहाँको सिद्धान्तको पक्षमा जस्तो उहाँले के भन्नुभयो भने हिन्दू अधिराज्य स्थापना गर्नु पऱ्यो राजा संस्थागत गर्नु पऱ्यो त्यसपछि तपाईँको चाहिँ नि मतलब के भने यो लघु वित्तका पीडितहरूलाई राहत दिनु पऱ्यो भन्ने जुन तिनवटा इस्यु लिएर चाहिँ नि उहाँ आउनुभएको छ नि त्यो त धेरै राम्रो छ नि त सबैको लागि राम्रो छ राजाको लागि अथवा यत्रो सङ्घर्ष गरेको मान्छे यत्रो कपाल फुलेको मान्छे अब एउटा दुर्गा प्रसाई हिजो आएको हिजो त गणतन्त्र अथवा जनयुद्धै लडेको मान्छे गणतन्त्र भन्दै हिँडेको मान्छे त्यस्तो एउटा अपर्चुनिस्ट व्यापारीहरूको पनि राजावादीले अब एउटा तान्द्रो हुन थालेछ होइन सुन्नुहोस् न तान्द्रो मतलब कसैले पनि राम्रो कुरा गर्यो भने त्यो हो त भन्न पाइयो नि त्यो त मेरो राजावादी हो भनेर तपाईँहरू विश्वास गर्नुहुन्छ गर्छु अहिले गर्छु यतिखेरसम्म छ ऊ उहाँ राजावादी नै होइन उनले चाहिँ नि मतलब के भनेदेखि अब फागुनको 1 गते त राजालाई त उनले लगे त लगेर मेचीमा उभ्याए त्यसपछि अनवरत उनले गरिराखेका छन् काम होइन उनको मुखबाट त्यही निस्किया छ यी फटाहरू हुन् केपी ओली प्रचण्ड यो देउबाहरू त्योभन्दा राजा बेस हो यो देशको लागि राजै चाहिन्छ राष्ट्र संस्था नभई हुँदैन भन्ने जुन चाहिँ उद्गार उनले गरेर हजारौँ मान्छे पछि लगाएर हिँडेका छन् नि त्यो त एउटा हो विशेष कपाल फुलेको मान्छेलाई पनि दुर्गा प्रसाईले अब नेता मान्न लाज छैन कुनै कहाँ हिनताबोध छैन होइन नेता माने छैन नि त नेता उनले मलाई माने कि होइन मैले उनको सिद्धान्त मलाई मन पर्यो उनलाई मैले सपोर्ट गरेका छु भोलि जानुहुन्छ त्यसो भए जान्न म किन जाने म जान्न त्यस्तो त उहाँको आन्दोलन के हुन्छ त त्यसो भए एमाले टुवाइदियो अब उहाँको आन्दोलन कोटेश्वरबाट पूर्वतिर कता केन्द्रित भएर मान्छे जम्मा होला नि भोलि अलिकति धेरै अब उनी नै छैनन् भने त गाह्रो हुन्छ नि दुर्गा प्रसाई कति दिन जतिमा छुट्न सक्छ म्याक्सिमम 1 महिना 1 महिना लाग्छ म्याक्सिमम होइन भने 5-7 दिन 10 दिन यो 7 गतेको चाहिँ नि रिजल्टपछि त अनि उनीहरू चोर चोर मोसेर भए भइहाल्छ नि केपी र ऊ के फरक छ राम्रो तपाईँले भनेको गरेको कुरा कुनै भविष्यवाणी मिलेकै छैन क्या भरत जोगी किन मिलेको छैन अहिले सबै मिलेको छ रवि लामिछाने सहकारी प्रकरणमा दोषी छैनन् प्रतिवेदनले निर्दोष ठहरायो जेल जानुहुन्न उहाँ गए पनि छुटिहाल्नुहुन्छ भनेर अन्त अब के उहाँ जिन्दगीभर जेलमा सड्छ नि त रवि पछि छुटिहाल्छ 8-10 दिनमा हेर्नुहोस् न 8 गते रवि लामिछाने होइन 8-10 दिन भनेको मतलब यही दिन अब काठमाडौँ ल्याउँदैछन् उसलाई होइन काठमाडौँ छुट्टी यसो गर्नुपर्छ मुद्दा दायर नभइकन छुट्दैन के मुद्दा दायर हुनु पऱ्यो नि अहिलेसम्म मुद्दै दायर गरेको छैन पुलिसले मुद्दै बनाएको छैन अभियोजन क्रिएट गर्नु पऱ्यो नि त्यसपछि अनि 1 दिनमा पनि छुट्न सक्छन् 4 दिनमा पनि छुट्न सक्छन् रवि लामिछानेको प्रतिशोध राजनीतिक प्रतिशोध ल्यायो राज्यले भनेर भन्नुहुन्थ्यो
दुर्गा प्रसाईले राजनीतिक प्रतिशोध ल्याएको जस्तो लागेछ कि छैन तपाईँलाई? छैन, त्यो त्यो अरू नेता जस्तो प्रकाण्डजीले भन्नेहरूले के भन्छन् भने प्रकाण्डजीले प्रचण्डजीको पैसा दुबईमा छ भनेर भन्नुभयो, प्रकाण्डजीलाई पक्राउ गरेन, बाबुरामजीले बुढी गण्डकीमा नेताहरूले 2-3 अर्ब पैसा खायो भनेर पूर्व प्रधानमन्त्रीले भन्नुभयो, बाबुरामजीलाई चाहिँ पक्राउ नगर्ने, दुर्गा प्रसाईले पनि झुटै बोल्या भए पनि बोलेको मात्र न हो, दुर्गा प्रसाईमाथि चाहिँ ओली सरकार यो गणतन्त्रवादी सरकार किन लायो भनेर भन्ने बेला भएको छ नि तपाईँले? होइन, भन्ने बेला के आज भर्खरै अस्ति समातेको होइन, दुई दिन भयो, अब छुटिहाल्छ नि, मैले भने छुट्छन् भनिसकेँ नि, उनले अपराध गरे होइन, मान्छे मारेका छैनन्, राष्ट्र नै विप्लव गर्ने काम गरेका छैन, बरु राष्ट्र विप्लव गर्ने काम त यी माथिका नेताले गरेका छन्, यिनलाई मुद्दा लाग्छ, हेरिराख्नुहोस् न, यिनलाई मुद्दा लाग्छ। कतिपयले चाहिँ त्यो केपी ओलीको भनिएको त्यो अडियो ऊ चाहिँ कमसेकम छानबिन चाहिँ गर्नुपर्थ्यो भनेर भन्नेहरू पनि छन्, होइन होइन त्यो त छान पहिलो प्रथम दृष्टिमै गलत छ, त्यसलाई गर्न पनि पर्दैन भन्ने, गर्नुपर्छ, नगरी त हुँदै हुँदैन, मतलब हेर्नखरि चाहिँ नि, मतलब के भने यो चाहिँ नि गलत इन्फर्मेसन भन्ने चाहिँ लागेको छ मलाई चाहिँ नि, मैले त्यति लागेको कुरा बोल्ने नै हो, तर गलत चाहिँ नभएर सही पनि हुनसक्छ, त्यस कारणले त्यसलाई चाहिँ अनुसन्धानमा त ल्याउनु पर्थ्यो, अहिले अनुसन्धान सुरु भइसक्यो, तपाईँ किन चिन्ता गर्नुहुन्छ? अब सुरु भयो, हेर्नु पऱ्यो 2-4 दिन 5-7 दिन, अब त्यहाँ अस्ति पनि मतलब के भने साइबर क्राइममा उहाँ दुर्गा प्रसाई पनि छुट्छन्, रवि पनि छुट्छन्, दुइटै छुट्छन्, यो उहाँहरूको जिन्दगीभरि जेलमा जाने विषय, अह अह त्यसको कसको बाउको ताकत छ कि राणा शासन ल्याउनु पऱ्यो, यो यो दुर्गा प्रसाई जस्तो मान्छेलाई त लगाउन ठेगान लगाउन राज्यले सक्दैन र भन्ने? सक्दैन सक्दैन, लगाएन र अहिले अहिले कानुन छैन, कानुन छैन, ल मलाई समाएर देखाऊ, होइन आदेश बनाइदिन्छौँ भन्नुहुन्छ अहिले, ठिक छ त ठिक छ त, त्यो एउटा चाहिँ त्यो स्थिति क्रिएट गर्न पनि तिनीहरूलाई चाहिँ जिस्काउनु पर्छ नि, बाघलाई अथवा चाहिँ मतलब के भने बिरालोहरूलाई अलिकति कुटेपछि नै उग्र रूपले चाहिँ तपाईँसँग झम्टिन आउँछ, कुरा त्यो हो नि। अब रविलाई छुटाउनु भनेर सडकमा आन्दोलनमा गएको राष्ट्रिय स्वतन्त्र पार्टीको आन्दोलन डिसमिस भयो, लगभग 3 चोटि उहाँहरूले घोषणा गर्नुभयो, 3 चोटि उहाँहरूले सडकमा कुनै आन्दोलन गर्न सक्नु भएन, अब के राष्ट्रिय स्वतन्त्र पार्टी रवि बिना चल्दो रहन्छ, सक्दो रहन्छ? राष्ट्रिय स्वतन्त्र पार्टी रवि बिना चल्दैन, यो पक्का हो, किन उनले त्यो तयारै नै गरेन कि, उनीसँग कार्यक्रम पनि छैन, पार्टीको कार्यक्रम पनि छैन, उनी नै वान म्यान हो, उसले बुकुलले भन्थ्यो वान म्यान क्लब हो यो, त्यो तयारै गर, अब सेकेन्ड म्यान हेर्नुहोस् न, अब मतलब के कति योग्य मान्छेहरू छन्, डिपीलाई भाग दिनै दिनन, डिपी भन्छ नभएसम्म रवि हाम्रो अध्यक्ष भनिदिन्छ, अब के गर्नुहुन्छ, कुनै दुनियाँमा त्यस्तो पार्टी हुन्छ नभएसम्म अध्यक्ष भन्ने? रवि लामिछाने त सिद्धिने नै देखियो त उहाँको राजनीति, तपाईँले छुट्छन् भनेर भन्नुभयो, होइन होइन छुटेर के मर्दैनन् नि त, उसले व्यवसाय गरेर खान नपाउने मर्दैनन् नि, हो नि उनले गर्छन् नि, राजनीति असफल होलान् तर पनि ऊ छोड्दैनन्, तर पनि छोड्ने मान्छे होइनन्, अब असफलता भयो भोलि चाहिँ नि मतलब के स्वतन्त्र पार्टीमा मान्छेहरूको चाहिँ नि जानी आउने कम होला, घन्टी नबोझ होलान्, तर ऊ चुप लगाएर बस्ने मान्छे होइन, उसले फेरि नयाँ स्किम ल्याइहाल्छ, रविले रविसँग त्यस्तो छ करिश्मा के, उहाँ त अब सङ्गठित अपराधदेखि अनेक मुद्दामा जानुभयो, जानु भयो भने कहाँ जानु भए पनि तपाईँको जीवनभर त जाँदैन नि यार, कस्तो कुरा हुनुहुन्छ तपाईँ, कुरा बुझ्नुहोस् न, नेपालको कानुनमा प्रत्येक व्यक्तिलाई यो ह्युमेनलाई चाहिने मतलब के हो भने स्वतन्त्रतापूर्वक बाँच्ने अधिकार छ के, कानुन भयो भने तपाईँ राजनीति अथवा समाजमा रहने भनेको त प्रतिष्ठा हुने, उहाँमाथि कुन मुद्दा लाग्यो होइन म्याटर गर्दैन, यहाँ तपाईँको प्रतिष्ठा त तपाईँको हेरेर 17,000 मान्छे मारेर 15 लाख मान्छेलाई चाहिँ इफेक्ट गर्दा पनि प्रचण्डको जय जयकार भयो, 64 सालमा अत्याधिक मत ल्याएर उनले जिते, यो नेपाल त्यस्तो हो कि, नोट बिछ्याउनुहोस् भोट लिनुहोस् अनि गएर सत्तामा बस्नुहोस्। अब केपी ओली यो हप्ता अब अर्को हप्ता चिनमा जाँदै हुनुहुन्छ, अब यति बेला प्रमुख विषय बनेको छ बिआरआई के गर्ने भन्ने विषय चाहिँ बनिरहेछ, काङ्ग्रेस एकातिर छ बिआरआई अनुदान बाहेक अरू लिनै हुँदैन, ऋणमा हामी फसिहालिन्छ भनेर काङ्ग्रेसले भन्दैछ, एमाले बिआरआई हामी पहिल्यै हस्ताक्षर गरिसकेका छौँ, अब यसलाई अगाडि बढाएर जानुको विकल्प छैन, अब कार्यान्वयनको लागि सम्झौता गर्ने भनेर भनेको छ, यो विषयले चाहिँ सत्ता गठन तलमाथि हुन सक्ने सम्भावना देख्नुहुन्छ? यो विषय भ्रमण किन गर्नुभयो, भारतीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई मानेन, यो भ्रमणले तपाईँको चाहिँ जुन किसिमबाट अहिले केपी उत्तानो परेर अथवा घोप्टिएर चिनमा गइराखेका छन् र बिआरआईमा सिग्नेचर गऱ्यो भने नेपाल पनि समाप्त हुन्छ, केपी पनि समाप्त हुन्छ, यद्यपि बिआरआईले फेरि बिगार्दैन, राम्रो चाहिँ नि मतलब के भने सत्ता पक्षको मान्छे राम्रो, नेता राम्रो, निष्पक्ष होइन, घुस नखाने अथवा चाहिँ नि मतलब के भनेदेखि राष्ट्रलाई माया गर्ने हो भने
त्यही बिआरआई फेरि राम्रो छ। तर अहिलेको चाहिँ नि परिस्थितिमा उता एमसिसीसँग 57 अर्ब पनि खाने होइन, उता बिआरआई पनि ल्याउने, किन चाहिँ नि मतलब के सी जिनपिङले चाहिँ नि 57 अर्ब दिन्छु भनेर दिएन, यही केपीको कारणले गर्दा हो, यही प्रचण्डको कारणले गर्दा घिर्सेर चिन जानुभयो भने अनि के त घोप्टिएर घोप्टिएर के भन्यो त्यो पनि 10 चोटि तपाईँ गएर उसमा के अरे परराष्ट्र मन्त्रालयमा गएर चिन डेस्कमा गएर हेर्नुहोस् कति करेस्पोन्डेन्स गरेको छ, के शब्द प्रयोग गरेको छ। अब त्यसमा फेरि अहिले फेरि यिनीहरूको विवाद आइसक्यो, के विवाद आयो भने पहिले नै मतलब के भने परराष्ट्र मन्त्री गएर यो सबै कुरो सम्झौताको कुरो मिलाउनु पर्ने, अब परराष्ट्र मन्त्री पहिले नजाने भइन्, अब सँगसँगै जाने भइन्, अब त्यहाँ के परिस्थितिमा सिग्नेचर गर्ने त परराष्ट्र मन्त्रीले हो, प्रधानमन्त्रीले त होइन, अब परराष्ट्र मन्त्रीले गरिन्, परराष्ट्र मन्त्री पनि गइन् सिद्धिन्, होइन जसले बिआरआई सम्झौता गर्यो त्यो सकिन्छ ओ अहिलेको अवस्थामा पहिले थिएन कसरी सकिन्छ अब सक्छ यता एमसिसी पास हुँदाखेरि सेना आउँछ कि आउँछ भन्थे अनेक कुराहरू गर्थे, एमसिसी पास भयो आजसम्म चलेकै छ, अब बिआरआई कहाँ कहाँ चल्यो कहाँ चल्याएको छ एमसिसी चलेको छैन चलेको छ, भोलि चाहिँ मतलब भटाभट चाहिँ मतलब के भने अमेरिकन प्रेसर आउनु थालेपछि अनि थाहा होला, यद्यपि अहिले ट्रम्पको चाहिँ मतलब के भने आगमनले एमसिसीको चाहिँ जुन खतरा थियो त्यो चाहिँ अलिक कम भयो होला, कम हुनसक्छ, तर अब बिआरआई चाहिँ उसले सिग्नेचर गर्यो भने त्यो ट्रम्पले पनि छोड्दैन यहाँ ठोक्छ नि, बिआरआई पास हुने सम्भावना तपाईँले देख्नुहुन्न, त्यसो भए सम्झौता हुने सम्भावना देख्नुहुन्न तपाईँले, नगर्दा राम्रो हुन्छ, कल्याण कसको हुन्छ, राष्ट्र कल्याण हुन्छ, केपी कल्याण हुन्छ र देउवाको कल्याण हुन्छ। केपी शर्मा ओलीलाई भारत अब हाम्रो इतिहासमा एउटा परम्परा जस्तो पनि बनाएको छ, भलै केही प्रधानमन्त्रीहरू चिन भ्रमणतिर अथवा अन्यत्रतिर गएको उदाहरणहरू छँदैछ, तर प्रधानमन्त्री भइसकेपछि भारत जाने जुन किसिमको परम्परा जस्तो बनाएको थियो, यो पटक भारतले केपी शर्मा ओलीलाई कुनै प्रधानमन्त्रीको रूपमा मान्यता दिएन बोलाएन भनेर भन्नेहरू पनि छन्, भारतले केपी ओलीलाई प्रधानमन्त्री मानेन, तपाईँ आफै सम्झिनुहोस् न, मानेको बोलाइहाल्थ्यो नि, यिनीहरूले एकचोटि होइन 10 चोटि मतलब के रिक्वेस्ट गरिसके, करेस्पोन्डेन्सको त खात भइसक्यो, बाल गर्ने छैन ओलीजी ए मोदीजीले किन गनेन भारतले भन्नु, होइन यिनीहरूको चाहिँ नि मतलब के रवैया देखिसक्यो नि त भारतले, पहिलो कुरा के भनेदेखि मोदीजी जस्तो एउटा धर्मपरायण मान्छे मुखले पो बोल्दैनन् त, उनको भक्ति शिवभक्ति त पशुपतिनाथमा छ नि, त्यो देशमा धर्मनिरपेक्ष भनेर चाहिँ क्रिश्चियनहरूको पैसा यहाँ आइरहेको छ भने उसलाई चित्त बुझ्छ, मुखले पो बोल्दैनन् त, जबरजस्ती मात्र लाद्न उनी सक्दैनन्, तर यहाँ हिन्दुत्व समाप्त भएकोमा अति चित्त दुखेको छ उनलाई, त हिन्दुत्व समाप्त गर्ने को भने कम्युनिस्ट अर्को होइन, पैसा ल्याएको छन् क्रिस्चियनबाट, क्रिस्चियनिटीबाट भन्नुहोस् न मात्र क्रिस्चियनबाट, क्रिस्चियनिटीबाट, युरोपियन युनियनबाट, अमेरिकाबाट, यहाँ चाहिँ 5-5 हजार 10-10 हजार रुपियाँ दिएर भोट लिएका छन्, फेरि उनीहरू नै प्रधानमन्त्री बनाएका छन्, हामी बाहिर हेरेको हेरेछौँ, हामीसँग पैसा पनि छैन, सङ्गठन पनि छैन, अपर्च्युनिटी पनि छैन, गर्न सक्ने छैन, ताकत पनि छैन हामीसँग, हामी पन्छेका छौँ, हामी जस्तै हजारौँ चाहिँ मतलब बुद्धिजीवीहरू मुख्य दर्शक भएर बस्नु भएको छ, चुप पलाएर हेर्नु भएको छ, भारतले प्रधानमन्त्री नस्वीकार्नु भनेको नेपालमा अब लामो समय प्रधानमन्त्री नरहन पनि सक्छ भन्ने हो भारतको स्वाभाविक सदस्यता, होइन राजा त फेरि यसो छ, राजा आएपछि राजाले शासन गर्दैनन् कि, राजा शासन गर्ने अवस्थामा छैनन् यो देशमा, राजाले शासन गरेर चल्दैन, अब संवैधानिक राजा खोज्नुभयो तपाईँले, संवैधानिक राजा एउटा चाहिँ संस्था चाहियो, केन्द्रबिन्दु मान्छेको चाहिँ आस्थाको केन्द्र देउता राखे जस्तो राख्नु पऱ्यो संस्थालाई, अनि उनको आशीर्वाद चाहियो, उनको एउटा के हुन्छ भने तपाईँको राजा भने तन्त्र नै चाहिन्न, उसले चलाउनु परेन, एउटा उसै एउटा राजकीय शक्ति हुन्छ, हेर्नुहोस् जस्तो अहिले ज्ञानेन्द्रसँग तपाईँ हेर्नुहोस् त राजकीय शक्ति छ छैन उनको, ज्ञानेन्द्र तपाईँले भेट्नु भएको छ नभए टाढाबाट देख्नु भयो होला, हेर्नुहोस् उनको सौम्यता, उनको इन्टेलिजेन्सी, उनको बोलाइ, उनको तरिका, उनीप्रति मान्छेको आकर्षण, एउटा राजा जानेखेरि कसैले चाहिँ मतलब के भने कालो झन्डा देखाएको छ, राजा मुर्दाबाद भनेर सुन्नु भएको छ, त्यसलाई अब जनताले स्वीकारेको भन्न त कसरी मिल्ला, होइन भनेको मान्छे होइन अचम्म लाएर होइन होइन रा किन अचम्म मान्ने नि, त्यो फटाहा राजालाई किन अचम्म मान्ने हो, तपाईँको अनुसार यही पार्टीका मान्छेको अनुसार त्यो त शोषित शोषक राजा हो, हाम्रो अब अन्तिम शाहवंशको राजा भनेर इतिहासमा मूर्तिहरू पनि पृथ्वीनारायण शाहका थुप्रै फ्यानहरू छँदैछन् नि मान्छेहरू, होइन गर्नैपर्छ गर्नैपर्छ, राजा र देउता भनेको नेपालको लागि अपरिहार्य हो, नेपाली समाजको लागि अपरिहार्य, बुझ्नु
राजा र देउता भएर पनि यो नाश हुन्छ, हाम्रो देशै नाश हुन्छ, समाज नाश हुन्छ, नष्ट भ्रष्ट हुन्छ, तपाईँको छोराछोरी भोलि चाहिँ मतलब के भने नेपाली नेपाली रहँदैन कि, अब उनलाई त जे सुकै गर्नु प्यान्ट लाउनु सुरु गर्नुहोस्, हिजोको चाहिँ दौरा सुरुवाल कोट टोपी लगाएर चाहिँ मतलब हिँड्छ तपाईँका बुढाहरू। ज्ञानेन्द्र शाह पनि तपाईँहरूकै गुनासो छ, राजा रमिता हेरेर बसे, हाम्रा कार्यकर्ताहरूले राज्यले दमन गरिरहेछ, पक्राउ गरेर लगेको छ, आन्दोलनमा भाटा हानेको छ, पूर्व राजा ज्ञानेन्द्र शाह न सडकमा निस्किनुहुन्छ, न केही एक शब्द बोल्नुहुन्छ, विज्ञप्ति निकाल्नुहुन्छ, केही पनि गर्नुहुन्न। अब हामी राजासँग राजाको लागि भनेर कति लड्ने भनेर थुप्रै राजाबाजुहरूले भन्छ, होइन भन्छन् त ती चाहिँ मतलब के भने यो एउटा करेज नभएका मान्छे हतोत्साहित मनस्थिति भन्छ, छुटाउन राजाले पूर्व राजा ज्ञानेन्द्रले पहल गर्नुपर्छ भने पर्ने उनको इच्छा छ दुर्गा छुटोस् भन्ने छ, मेरो इच्छा नि त अहिले दुर्गा छुटोस् है भन्ने छ नि, इच्छा हो नि हाम्रो, हामीसँग पावर छैन नगर्ने के, होइन प्रयत्न के गर्ने भन्नु त, हामीसँग पैसा छैन, देखाइदिन्थे अब सास भोलि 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 सात गते, भोलि सात गते चाहिँ तपाईँको चाहिँ मतलब के भने दरबार क्षेत्रमा एमाले चाहिँ मान्छे झिकाउँदैछ, त्यहाँ गएर यसो हेर्नुहोस्, ठ्याक्क मधेसका अनुहारका मान्छेलाई गएर आइमै ल हजुर आयो भने गएर सोध्नुहोस् कहाँ से आवतानी भन्दाखेरि हम घोडा सान से आवतानी भने बिहारको नाम लिन्छ, लु जानु गएर हेर्नुहोस् अहिले भन्नु ज्ञानेन्द्र शाहसँग त पैसा छ नि आन्दोलन गर्ने मान्छेहरू छुटाउने, अब पैसा पैसा भएर मान्छेलाई उडाउने पैसा छैन होला नि त, उनको पनि मतलब के भने सन्तान दर सन्तानलाई दिनुपर्ने होला, कति छ पैसा छ भने हिजो लोटा लिएर आएका व्यापारीहरू अरबपत्र खरबपति हुने यही देशको मान्छेको चाहिँ तपाईँको चाहिँ म त राजा 250 वर्ष राजा भएको मान्छेको नाउँ कति नम्बरमा छ हेर्नुहोस् त धनीमा, हामी त छैनौँ होइन, कति नम्बरमा छ, एक नम्बरमा छ राजा, कति कति पैसा छ पूर्व राजा ज्ञानेन्द्र शाह कसरी भन्न सकिन्छ, साढे दुई सय वर्ष राजा गरेको मतलब के भयो राजाको परिवारको कति छ भनेर भन्ने कुरै भएन नि मैले, तर एउटा मारवाडीको एउटा चाहिँ व्यापारीको भन्दा कम रहन्छ त, कमसेकम त्यो नाममा हेर्नुहोस् कतिवटा मान्छेको नाउँ छ, पशुपति शमशेर धरीको नाउँ छ त्यहाँभित्र दसजना धनाडीमा, अनि कसको सोच्छ तपाईँलाई पनि थाहा छ, उनको दस नम्बर मलाई लाग्छ दस नम्बर पनि कमसेकम त्यो बिस नम्बरमा नम्बर हुनुपर्छ उनको, हजुर दस पनि ल्याएको होला माथि, राजाले आफूसँग भएको सम्पत्तिको पनि प्रयोग गर्नु भएन, उहाँले परिचालन गर्नु भएन, होइन जनताहरूको पक्षमा होइन राजाको पक्ष होइन, उहाँ चाहिँ होइन राजनीतिक पार्टीको नेता जस्तो उहाँले चाहिँ पैसा खर्च गरेर चाहिँ मतलब के अरे मान्छेलाई बनाउनु पर्छ र सो त हामी जस्ता मान्छे बिना पैसाको चाहिँ उहाँको चाहिँ जे गुणगान गाएर हेर्छौँ, हामीलाई पैसा दिनु पर्ने, तपाईँले दिनु किन दिनु पर्यो, कस्तो कुरा अब पैसा कसरी किन पैसा मैले माग्ने उनले किन दिने, फेरि दिएर दिएर म लिने मान्छे हो र दुनियाँको फ्री अफ कस्ट होइन फ्री अफ कस्ट सेवा गरिरहेको छु सबैको त, राजाको लागि त म जहाँ पनि बोलिदिन्छु नि, महाराज राजगी जय भनिदिएको छु, राजा तपाईँको लागि देउता समान बराबर, मेरो त अन्तिमचोटि कहिले भेट्नुभयो हिजो आज, होइन अहिले भेटाएको छैन मैले धेरै, अब किन भेट्नुहुन्न, अब उहाँले चाहिँ भेट्न चाहे भेट्ने हो नि, उहाँकोहरू मेरो भेट्नु नै पर्दैन, एउटा हाम्रो एउटा आन्तरिक चाहिने एउटा मनको सम्बन्धले पनि भेटिन्छ कि, तपाईँले प्रयत्न गर्नु भेटौँ, मलाई जरुरी छैन, मलाई जरुरी छैन किन उहाँको अनुहार हेर्नु पनि के जरुरी छ र, उहाँलाई म हृदयदेखि मान्छु, पशुपतिनाथलाई मैले तपाईँको चाहिँ गएर चाहिँ भेट्नुपर्छ र, उहाँको आराधना बिहान जप गरेर बोक्छु मैले, देव देवतालाई सबैलाई जप गर्छु म, तर देवतासँग जति पावर हुन्छ नि तपाईँ कसैसँग नि हुँदैन हेर्नुहोस्, अब रवि लामी छानेलाई सङ्गठित अपराध हुन्डीको सामान उहाँलाई मुद्दा आकर्षित गर्न तयारी छ, यो राजनीतिक प्रतिशोध हो कि होइन, होइन त्यो त कसरी निस्किन्छ अब पछि बताउन सकिन्छ, अहिले जबसम्म तपाईँको चितवनमा पनि मुद्दा पऱ्यो, हिजो मात्र जाहेरी भयो होला त्यो भयो होला, अब अभियोजन कसरी तयार हुन्छ होइन, उनीप्रति पुलिसले अथवा सरकारी वकिलले कसरी अभियोजन तयार गर्छ, त्यो अभियोजन अनुसार हामी त्यसमा वकालत गर्न सक्छौँ अथवा भन्न सक्छौँ यो ठिक यो बेठिक, के सम्भावना देख्नुहुन्छ कतै फेरि रवि लामी छानेसँग जे भनिरहेछन् राजनीतिक दल कङ्ग्रेस एमाले फेरि सौदाबाजी गर्ने हो कि हामीतिर तर्फ आइजाउँ तेरो मुद्दा डिस्मिस गर्छौँ भनेर भन्ने हुन् कि, अथवा रवि स्वयंले म ठिक छ नि त अब म धेरै कुरा गर्दिनँ मलाई अब यहाँबाट चुक्नु पऱ्यो भनेर अर्को सौदाबाजी उहाँले उहाँको पार्टीले गर्छ कि 21 सिट अब गर्छ गर्दै भन्ने कुरा, अब सुन्नुहोस् न अब अहिले रविभित्र छन् होइन, बाहिर चाहिँ नि रवि बाहेकका चाहिँ नि मतलब के भने स्वतन्त्र पार्टीका नेताहरू छन्, अब उनीहरूले आजै बिहान मतलब के भने बसेर के अरे पार्टीको केन्द्रीय कमिटी बसेर
दुर्गा प्रसाईको चाहिने कागज अनुसार छानबिन हुनुपर्छ, केपी ओलीलाई कारवाही हुनुपर्छ भनेर लेखेँ। देख थाहा भयो नि त मलाई। त यसको मतलब के भने अब उनले नि अहिले पनि केपीलाई किडाइरहेछन् उनले पनि। केपीको लास बोकेर चाहिँ तपाईँको चाहिँ हरेक सहरमा डुलाइयो, मुर्दा बनाएर चाहिँ चितवनमा जलाए, तपाईँको चाहिँ नि भैरवमा जलाए, पोखरामा जलाए, होइन। अब यही हो राजनीतिमा, यस्तै हुन्छ कि। त्यसैले न केपीले रविलाई सिद्धाउन सक्छ, न दुर्गालाई सिद्धाउन सक्छ। यिनीहरू दुइटै फेरि आउँछन्, आफआफ्नो काम गर्छन्। सकिँदैन, सकिँदैन, आउँछन्। केपी शर्मा ओलीलाई यो लडाइँमा जित्न सक्छन् उहाँले, राजनीतिक लडाइँमा? अब केपी के, अब केपी शर्मा ओली आफै चाहिँ लड्दैछन्। यो अब चिन उनी जानु नै अब दशा लाग्यो उनको लागि। उहाँ भारत जानु पर्थ्यो, भारत त बोलाए जाने हो नि। माओवादी प्रचण्डले भन्नुभयो केपी शर्मा ओलीले चिनिया कार्ड खेले भनेर। केपी ओलीले चिनिया कार्ड खेलेको हो? अब बिआरआईमा चाहिँ दस्तखत गरे भने खेलेकै होइन भने खेलेको होइन। फेरि यिनीहरू त दाजुभाइ हुन् नि त होइन। नेपालको सार्वभौम प्रधानमन्त्रीलाई कुन देश भारत जाने, अमेरिका जाने, जापान जाने, चिन जाने, पहिलो भ्रमण कहाँ गर्ने भन्ने कुरा चाहिँ नेपाल स्वतन्त्र छैन र। नेपाल स्वतन्त्र भन्नुहोस् न, त्यो व्यक्ति स्वतन्त्र हुनु पर्यो। नेपाल के स्वतन्त्र? नेपालमा उसको नाउँ किन जोड्ने? नेपालको प्रधानमन्त्री होइन उहाँ, नेपालको प्रधानमन्त्री। प्रधानमन्त्री जान सक्छ, तर केपी ओली जस्तो चाहिँ महत्त्वाकाङ्क्षी मान्छे भारतले बोलाएर कि त चिनमा चाहिँ मतलब बोलाऊ भनेर गएको दौडेर भनेकै हो उहाँले हो। प्रमाण छ किन छैन? करेस्पोन्डेन्स हेर्नुहोस् गएर उसमा परराष्ट्र मन्त्रालयमा। तपाईँले हेरिरहनुभयो? मैले हेर्नु पर्दैन, हामीले मतलब सूचना आउँछ। उहाँले धेरै प्रयत्न गरेर चाहिँ मतलब के भने आरजी देउवाले मिलाएको यो, यद्यपि आरजी देउवा मनले चाहिँ मिलाउन चाहन्नथे फेरि। आरजी देउवाले त्यत्रो प्रयत्न गर्नुभयो भारतमा गएर केपी शर्मा ओलीका लागि सम्बन्ध सुधारका लागि त्यत्रो प्रयत्न गर्नुभयो, आखिर आरजी देउवाको त्यो प्रयत्न चाहिँ किन मान्नु भएन मोदीजीले? मोदीजीले किन मान्नु भएन भने यो गठबन्धन चाहिँ नि प्राकृतिक होइन, अप्राकृतिक गठबन्धन भएको हुनाले कुनै पनि समयमा टुट्न सक्छ। बरु केपी शर्मा ओलीलाई तिमीलाई नि राम्रो सम्मान दिन्छु भनेर वान टु वानमा जहाँसम्म भेटे सम्मान दिए आरजुलाई, आरजु मक्क परेर आइन्। त्यो पनि डिप्लोमेसी हो मोदीजीको। अब त्यो कुरो यिनीहरू बुझ्दैनन्। मोदीजीले आरजु राणालाई नेता बनाउनु खोज्दैछ नेपाल प्रधानमन्त्री, त्यो हो त्यो मरे पनि बनाउँदैन। त्यो त केपी शर्मा ओलीलाई देखाउन मात्र त्यो वान टु वान सँगै राख्यो कि समकक्षले चाकडी गर्नुभयो भारतको नेपालको प्रधानमन्त्रीलाई चिनिया कार्ड खेल्यो भनेर जुन आरोप लगाएर प्रचण्डले भारतको दलाली गरे भनेर भन्नेहरू छ। प्रचण्डले भारतको दलाली गरेको हो? दलाली गरे होइन, फ्याक्ट कुरा बोल्यो उसले। दलाली त्यसलाई दलाली भन्नु मिल्दैन। प्रचण्डजीले अहिले अन्तिममा बोलेको कुरा ठिक छ, कति कुरा प्रचण्डजीको मलाई मन पर्दैन। उहाँ पनि त्यही किसिमको मान्छे हो। केपी शर्मा ओली र प्रचण्डलाई राख्ने हो भने तौलिने हो भने एक माछा पनि तलमा छैन, यिनीहरू बराबर हुन् कुरो भन्नु। उनीहरूले भनेको थिए त आज दुई तिन महिना चार महिना अगाडि, हेर केपीजी तिमी चाहिँ मतलब के भनेदेखि मसँग नछुट भनेको, होइन चिन्ता नगर्नुहोस् प्रचण्डजी, हामी सँगै मर्दा स्वर्ग पनि सँगै जाउँला, मर्दा नर्क जानु पनि सँगै जाउँला भनेको भोलिपल्ट दैचु राखाइदिए असारको पन्ध्रमा। प्रचण्डले अहिले भनेको चिनिया कार्ड खेल्नुभयो केपीले भनेको कुरा सत्य हो? खेल्न खोज्नु भएको छ, खोलिसकेका छैन, खेल्न खोज्नु हो। प्रचण्डलाई भारतीय गुलामी गर्यो, दलाली गर्यो भनेर भन्नु मिल्दैन। अँ होइन, त्यो होइन, त्यो सत्य मैले सत्य मैले नि सत्य बोलिरहेको छु नि। अनि के मैले भारतीय गुलामी गरे हुन्छ? तर देशको प्रधानमन्त्री चिन जान पाउँदैन पाउँदैन होइन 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 सुन्नुहोस् न, पाउँदैन होइन, उनलाई अहिले आवश्यकता किन जानु पऱ्यो? ल बताउनुहोस् मलाई के का लागि जानु पऱ्यो? भारतलाई देखाउन कि चाहिँ नि मतलब के भने यो 5-6 अरब रुपियाँ कमिसन पचाउनको लागि के अरे पोखराको चाहिँ नि इन्टरनेसनल एयरपोर्टको चाहिँ पैसा माग्न के को लागि? ल बताउनुहोस् न, दिन्छ त्यसले, उसले दिन्छ नि त। अहिले अहिले तपाईँको 26 अर्ब रुपियाँ यिनीहरूले 50 वर्षको ऋण लिए, कोबाट लिए? एक्जिम ब्याङ्कबाट। अब त्यो पैसाको सामु ब्याज केही पनि तिरेको छैन, एयरपोर्ट अहिलेसम्म चलेको छैन। वार्षिक 70-80 करोड रुपियाँ प्रति वर्ष तिर्नुपर्छ, त्यो पनि तिरेको छैन। त्यो खापिँदै गएर चाहिँ 44-45 अर्ब भइसक्यो ऋण, एयरपोर्ट चलेको छैन। अब यिनीहरू भिख मागिरहेछन् यसलाई ग्रान्टमा परिणत गरिदिनुहोस् भने ठाडो भनिदियो, तिमीहरूले ब्याङ्कसँग ऋण लिएको, हामी सरकारसँग लिएको होइन,
त्यो ब्याङ्कले जान्दछ भनिदिएपछि यिनीहरूको तपाईँहरू जस्तो बुद्धिजीवीहरूलाई चाहिँ अरू विश्व ब्याङ्कबाट एसियाली विकास ब्याङ्कबाट लोन लिँदाखेरि त्यसको कुनै प्रभाव छैन केही छैन तर चिनियाँ युआन भनेपछि तपाईँहरू किन तर्सिनुहुन्छ भनेर मान्छेले प्रश्न गर्दैन नि तपाईँहरूलाई? मलाई त गरेका छैनन् है। अब तपाईँको के छ भने एउटा चिनको पनि एउटा ब्याङ्कबाट ऋण लिनु भन्नु र वर्ल्ड ब्याङ्क भने बेग्लै हो कि। वर्ल्ड ब्याङ्कको चाहिँ रिलेसन विश्वको सबै राष्ट्रसँग छ, युएनसँग छ, एसियन डेभलपमेन्ट ब्याङ्कको चाहिँ मात्र रिलेसन पनि विश्वमै छ। अब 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 त्यो त्यो सुन्नु एक्जिम एक्जिम सुन्नुहोस् सुन्नुहोस् न सुन्नुहोस् कुरा चलि सुन्नुहोस् न कुरा त्यो एक्जिम ब्याङ्क भनेको भर्खरै इमर्ज गरेको ब्याङ्क हो, त्यसलाई केही थाहा छैन यो इन्टरनेसनल चाहिँ मतलब के भने ब्याङ्किङ सिस्टम इभेन। किनभने म हामी चिनमा बसेर काम गरे मान्छे एउटा चाहिँ ब्याङ्क अफ चाइना बाहेक कुनै पनि ब्याङ्क चाहिँ अस्तित्वमा थिएन 90s एउटा ब्याङ्क थिएन। र यिनीहरू वास्तवमा भन्नु किन भन्नुहुन्छ भने एलसी कसरी खोल्ने, एक्सपोर्ट इम्पोर्ट कसरी गर्ने भन्नेसम्मको जानकारी थिएन चिनिया अर्थनीतिमा। हँ अब अहिले ब्याङ्क खुल्या छ, कति खुल्या छ खुल्या छ होइन, त्यो ब्याङ्कको विश्वसनीयतामाथि प्रश्न उठेर विरोध गर्नुभयो कि युआनको युआनको विरोध गर्नुभयो? होइन युआनको किन विश्वसनीयतामाथि भन्दा पनि त्यो ल्याउनै हुँदैन, महँगो ब्याज भनिएको छ कि होइन। म सुन्नुहोस् न एउटा कुनै पनि दीर्घ सुन्नुहोस् न दीर्घ सुन्नुहोस् एउटा कुरो अहिले तपाईँले ब्याङ्कमा पैसा राख्न जानु पऱ्यो कति पर्सेन्ट तपाईँले पाउनुहुन्छ ब्याज बताउनुहोस् मलाई? 3-4% मुद्दती सुद्दतीमा राख्यो भने 7% भन्नुहोस् त। तपाईँ एउटा साधारण मान्छेले एउटा मुद्दतीमा चाहिँ ऋण लिन जाँदा पनि मतलब के भने अझ राख्दा पनि 2-3% 4% पाउनुहुन्छ भने अहिले त्यो ब्याङ्कले इन्टरनेसनल चाहिने मतलब के भने अवस्थामा नेपालको चाहिँ सरकारको ग्यारेन्टीमा तपाईँको चाहिँ ऋण प्रवाह गर्दा कति पर्सेन्ट ल्याए होला ल बताउनुहोस्? 2% तल छ भनेर भन्छ कसले भने 2% र 0.75 भनेपछि करिब 3% छ ल बताउनुहोस्। होइन भने तपाईँहरूलाई म देखाइन्छु विश्व ब्याङ्क र एडिबीको ब्याज दर पनि त्यस्तै छ, छैन 1% छ, 1% छ, 0% छैन छैन त्यो 2% 2.75 भने त हाइएस्ट हो त्यो त्यो पनि 50 वर्षको लोनमा कहाँ कसले तिर्नु सक्छ? त्यसो भए चिनिया लोन लिनु भनेको ब्याड डेप्ट होइन, चिनिया लोन होइन, यो चाहिने लोन चाहिने ब्याड इन्टेन्सनबाट आएको लोन हो, यसमा 5-6 अरब रुपियाँ घोटाला गरेका छन् यही एमाले। अनि अब त्यो चाहिँ लगाइराख्नु भएको छ तपाईँ एमाले 5-6 अरब घोटाला गऱ्यो होइन घोटाला आज भने होइन मैले त अहिलेदेखि यो यो सुन्नुहोस् यसको कथा सुन्नुहोस्। 2015 यो चाहिँ नि सम्झौता भयो, 16 काम सुरु भयो, 17 पैसा आउनु थाल्यो, अहिले 24 भयो, 3 आएर चाहिँ नि मतलब के भने उद्घाटन गरिसके होइन ब्याङ्कको र चाहिँ नि मतलब के भने नेपाल सरकारको बिचको सम्झौता हो भने चिनिया उपमन्त्री आएर किन उद्घाटन गर्यो? अब तपाईँ हेर्नुहोस् मलाई लाग्छ यो चाहिँ मतलब के भने पोखरा एयरपोर्ट चाहिँ नि पैसा तिर्न सक्दिनँ ल तिमीहरू नै ब्याङ्कद्वारा चलाऊ भनेर बुझाउनु भएको छैन, त्यो हो भने राष्ट्रघात हुन्छ अनि कालो झन्डा लिएर हामी नै हिँड्नुपर्छ त्यो मतलब के भने केपीको विरुद्धमा, यो दिनु भएको छैन तपाईँलाई अहिले भनिदिएछु मैले भन्नुहोस् त त्यो भने राष्ट्रघात हो। यही चिनले यस्तै किसिमको ब्याङ्कले तपाईँको चाहिँ श्रीलङ्कामा चाहिँ लगानी गर्दा 100 वर्षको लागि चाहिँ तपाईँको सबै भारतले अमेरिकाले फैलाएको फन्डा हो भनेर होइन कस्तो फन्डा श्रीलङ्कामा तपाईँको जुन बन्दरगाह होइन सुन्नु होइन त्यो होइन होइन त्यो बन्दरगाह चाहिँ नि चिनले कब्जा गरेर छैन, चिनको झन्डा हेर्ने जानुहोस् श्रीलङ्काको जनताहरू त चिनियाप्रति सरासर राख्छन् नि त्यो त जनतालाई के जनता त त्यो बिचरा काम गर्छन् खान्छन् सदस्यता के गर्ने त्यहाँका चाहिँ विद्रोहीले त ठोक्दिन्छ त्यहाँ पनि त छ नि विद्रोह अहिले नयाँ आएको छ राष्ट्रपति अब उसले के गर्छ हेरौँ न भर्खरै आएको छ वामपन्थी कम्युनिस्ट हो कम्युनिस्ट प्रधानमन्त्री भइहाल्छ छ हेर्नुहोस् त त्यसले त्यसले छोड्दैन। त्यसो भए अब यो चिनिया भ्रमणपछि ओलीको सरकार ढल्न पनि सक्छ वेटिङ अब त्यो 2-3 छ एउटा यो तपाईँको के अरे पोखरा एयरपोर्टलाई के गर्छ उसले है दोस्रो बिआरआई के गर्छ र तेस्रो चाहिँ नि मतलब के यसमा देउवाको श्रीमती आरजु देउवाले कति साथ दिन्छन् त्यसमा भर पर्छ।